सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घण्टी बजाइनेछ। 2. विभाजन घण्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3. विभाजन घण्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी एवं सभामुख आसन पछाडि रहेको उपकक्ष लबी खाली गराइनेछ। 4. सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित बगैँचातर्फको सम्पूर्ण ढोकाहरू, कर्मचारी प्रवेश गर्ने ढोका र सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित तिलिचो बैठक कक्षमा प्रवेश गर्ने 2वटा ढोकाहरू, लबीबाट बाहिर निस्किने 2वटा ढोकाहरू, सो उपकक्षमा रहेका अन्य ढोकाहरू साथै उल्लेखित सभाकक्षको पूर्व र पश्चिमतर्फ रहेको उपकक्ष लबीहरूको दक्षिणतर्फ छेकबार लगाई बन्द गरिनेछन्। 5. उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न र बाहिर जान दिइने छैन। सभामुख आसनको दायाँ र बायाँतर्फ एवं सभामुख आसन पछाडि रहेको उपकक्ष लबीमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएका छन्। 7. क. प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। ख. प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको महलमा दस्तखत गर्नुपर्नेछ। ग. प्रस्तावमा मत दिन्न भन्ने पक्षमा रहन चाहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। 8. मान्य सदस्यहरूको सहयोगको लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। 9. कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनेटभित्र माग गरेमा सच्याउन दिइनेछ। मान्य सदस्यहरू, अब म 5 मिनेट विभाजन घण्टी बजाउन आदेश दिन्छु। अब म सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित बगैँचातर्फको सम्पूर्ण ढोकाहरू, कर्मचारी प्रवेश गर्ने ढोका र सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित तिलिचो बैठक कक्षमा प्रवेश गर्ने 2वटा ढोकाहरू, लबीबाट बाहिर निस्किने 2वटा ढोकाहरू र सो उपकक्षमा रहेका अन्य ढोकाहरूका साथै उल्लेखित सभाकक्षको पूर्व र पश्चिमतर्फ रहेको उपकक्ष लबीहरूको दक्षिणतर्फका ढोकाहरू छेकबार लगाई बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई मान्य सदस्यहरू, अब म नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला।
प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। मान्य सदस्यहरू कोभिड-19 को सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै मतदानको लागि आफ्नो स्थानबाट उठेर जाँदा, मतदानको लागि दस्तखत गर्दा र दस्तखतपछि आफू बस्ने स्थानसम्म फर्कँदा सामाजिक दूरी कायम गर्न हुन जानकारी गराउँछु। मान्य सदस्यहरू प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुखको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुखको आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू उक्त प्रस्तावमा मत दिन्न भन्ने पक्षमा रहन चाहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। 2077 जेठ 31 गते प्रतिनिधि सभाको संविधान संशोधन बैठकमा 15 जना सांसद अनुपस्थित भएका थिए। संशोधित नक्सा बमोजिम नेपालको निशान छाप संशोधन गर्नका लागि संसदमा दर्ता भएको विधेयकमा मतदान भएको थियो। उक्त संशोधन विधेयकको पक्षमा प्रतिनिधि सभामा उपस्थित 258 सांसदले मतदान गर्दा 15 जना सांसद भने अनुपस्थित रहेका थिए। प्रतिनिधि सभामा कुल 275 सांसद छन्। 258 सांसदले संशोधनको पक्षमा मतदान गर्दा विपक्षमा शून्य मत देखिएको थियो। मान्य सदस्यहरू बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 258 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा शून्य मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा शून्य मत परेको छ। यो 2/3 भन्दा बढी मत हो। संविधान संशोधन बैठकमा अनुपस्थित रहने सांसदहरूमा अमृता देवी अग्रहरी, गोपाल बहादुर बम, दुलारी देवी खत्योनी, धनबहादुर बुढा, नागेन्द्र कुमार चौधरी, प्रमोद शाह, शिवकुमार मण्डल, सरिता गिरी, सूर्यनारायण यादव, सूर्यबहादुर केसी, हरिबोल गजुरेल, ज्ञानकुमारी छन्त्याल रहेका थिए। प्रतिनिधि सभामा निलम्बित सांसदहरूको उपस्थिति थिएन। निलम्बित सांसदमा विजय कुमार गच्छेदार, मोहम्मद अफ्ताब आलम, हरिनारायण रौनियार र रेशम चौधरी अनुपस्थित भए। संवैधानिक व्यवस्था अनुसार सभामुखलाई पनि मतदान गर्ने अधिकार छैन। यसरी मतदान भइसकेपछि सभामुखले यसरी जोशका साथ घोषणा गरेका थिए। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य
सङ्ख्या 275 को 2/3 बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2077 साल जेठ 32 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।